ईमानदारी, वफादारी, जनताको पहरेदारी, यही तीन कुरा एउटा सक्षम नेतामा हुनुपर्छ। पदीय भूमिकाले मात्र संगठन र देश बनाउन पर्याप्त हुँदैन। यसको लागि एउटा शक्ति हस्तान्तरणको परम्परा, एउटा मर्मलाई आत्मसात गर्यो भने यसले चाहिँ अनेकौं अवसरहरू दिन्छ। दर्शकवृन्द नमस्कार। विवेकशील पार्टी नेपालका संस्थापक उज्जवल थापा अब हामीमाझ रहेनन्। उनको भौतिक शरीरले विक्रमसम्म 2078 साल जेठ 18 गतेसम्म मात्र यो संसारको भोग गर्न पायो। नेपालमा संस्कारको राजनीति सकिएर फोहोरी राजनीति सुरु भएको धेरै वर्षपछि युवाहरूले संस्कारको राजनीति गर्नुपर्छ, बाहिरबाट सफा गरेर राजनीतिको फोहोर सफा हुँदैन, सफा गर्न फोहोर भएकै ठाउँमा पुग्नुपर्छ भनेर नेपालको राजनीतिमा हात हालेका उज्जवल थापा युवा पुस्तामा चेतना जगाउने उज्यालो थिए। अहिलेका नेताहरूले आफ्नो अभिष्ट पूरा गर्ने र आफ्नै वर्चस्व कायम राख्ने उद्देश्यले पार्टीमा कार्यकर्ता भन्दा पनि राजनैतिक दासहरू निर्माण गरिरहेका बेला फरक धारको राजनीति चेतना युवा पुस्तामा लैजाने श्रेय नेपालको इतिहासमा उज्जवल थापालाई नै जान्छ। उज्जवल थापाले विवेकशील पार्टी किन स्थापना गरेका थिए र को हुन् उज्जवल थापा भन्ने बारे उनले आफ्नो ब्लगमा राखेको लेखलाई यस भिडियोमा हामीले जस्ताको तस्तै प्रस्तुत गरेका छौं। यो भिडियो हामी नेपालीको लागि चेतनाको स्रोत बन्नेछ, त्यसैले कृपया यो भिडियो सकेसम्म धेरै शेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछौं। हामीले यहाँ उज्जवल थापाको भनाई जस्ताको तस्तै प्रस्तुत गरेका छौं। नमस्ते, मेरो नाम उज्जवल थापा हो। म नेपालको राजनीतिक, सामाजिक र आर्थिक वातावरण सुधार्न नेपालीहरूलाई संगठित गर्दैछु र यसको लागि चाहिने नेतृत्वहरू बनाउँदैछु। हाम्रो देशको लागि मेरो दूरदर्शिता यहाँ पढ्नुहोला। धन्यवाद। यो रह्यो मेरो छोटकरीमा कहानी। सारांशमा भन्नुपर्दा म एस्ट्रोफिजिक्स पढ्न अमेरिका गएको मान्छे, एक वेबसाइट बनाउने डिजाइनर भएर फर्केँ। जिन्दगीदेखि वाक्क भएर भिक्षु बन्छु सोचेको थिएँ, तर उद्यमी बन्न पुगेँ। अरूसँग टाढा एक्लै बस्न रुचाउने म अहिले हजारौंलाई एउटै सामूहिक सञ्जालमा ल्याउँदैमा व्यस्त छु। अहिले नेपालको यो गाह्रो परिस्थितिमा म नेपालीहरूलाई कसरी एक बनाई देशलाई समृद्ध बनाउनको निमित्त राजनीतिबाटै नेपालीहरूलाई निकास दिनुपर्छ भनेर विवेकशील नेपाली नामक नवीन राजनीतिक शक्ति बनाउन कम्बर कसेको छु, सयौं सक्षम युवा तथा अग्रज साथीहरूसँग मिलेर। मलाई मेरा नजिककाहरूले एक अपरम्परागत विद्रोही स्वभावको भनेर पनि चिन्छन्। कसरी भन्नुहोला, एउटा उदाहरण दिउँ। कुरा कक्षा 11 को हो। म त्यति बेला बुढा नीलकण्ठ स्कुलमा पढ्थेँ। वर्षको अन्तिममा अंग्रेजी साहित्य विषयको जाँच दिँदै थिएँ। प्रश्नले भन्न खोजेको उत्तर राम्ररी व्यक्त गर्न सकिन, अनि किताब अरूले जस्तो घोकेको पनि थिइन। के गरौँ गरौँ भयो। म त्यस बेला केही नभए पनि कार्टुन बनाउन चाहिँ निपुण थिएँ। अनि निधो गरेँ, लेखेर भाव व्यक्त गर्न आएन त आएन, बरु कार्टुन बनाएर नै त्यसको उत्तर दिन सक्छु जस्तो लाग्यो। अनि आफ्नो उत्तर पुस्तिकामा मजाले हरेक प्रश्नको उत्तर कार्टुन बनाएर दिन थाले। सँगै जाँच दिँदै गरेका साथीहरू ठुला ठुला आँखाले हेर्न थाले। लौ उज्जवलले त बौलायो भनेर म चाहिँ मजाले जे होला होला भनेर कार्टुन कोर्दै बसेँ, पन्ना मागी मागी। कार्टुनका बीचबीचमा केही शब्दहरू पनि हाले, यसो बुझाउनका लागि। पक्का थाहा थियो कि जाँच्ने जो कोहीले पनि मलाई अवश्य फेल गरिदिन्छ, तैपनि जोखिम उठाएँ जे होला होला भनेर। उता वरिपरि जाँच दिइरहेका सबै साथीहरूले त आफ्नो उत्तर लेख्न छाडेर मलाई नै हेरिरहेका थिए। भान पर्थ्यो उनीहरूको दिमागमा यही थियो होला, लौ हाम्रो उज्जवलले त खुस्किएछ। केही महिनापछि बेलायतको क्याम्ब्रिज विश्वविद्यालयबाट यसको रिजल्ट निस्किएर नेपाल पठाए। हामी सबैले आफ्नो मार्कसिट हेर्यौं। हेर्नु अगाडि केहीले मलाई खिसी गरे, अंग्रेजीमा त गोल गोल खाइस् कि कसो उज्जवलले? अनि यसो हेरेँ आफ्नो मार्कसिट, खितिती मनदेखि नै हाँसो लाग्यो। आधा भन्दा बढी साथीहरूलाई मैले जितेछु। सबै मूर्छा परे।
अङ्ग्रेजी साहित्यमा कार्टुन बनाएर आधाभन्दा साथीहरूलाई जितेको कुरा पत्याउने कि नपत्याउने? किन, कसरी, अहिलेसम्म थाहा पाइन। तर आज पनि स्कुलका साथीहरू भेट्यौँ भने त्यही कुरा निकाल्छन्। पछि यहीँबाट म अमेरिका छात्रवृत्तिका साथ पढ्ने मौका पनि पाएँ। जे हुन्छ राम्रै हुँदो रहेछ। म भागवत गीतामा भने झैँ कर्मयोगी हुनुमा पूर्ण विश्वास गर्छु। मलाई चाहिँ अलि गाह्रो कर्म दिए जस्तो लाग्छ भगवानले। मेरो कर्म चाहिँ अरूको दिमाग घोचिराख्ने। अङ्ग्रेजीमा प्रोभोग भन्ने गर्छन् क्या र यसलाई? अहिले नगरे कहिले, हामीले नगरे कसले? म सबैलाई यही भन्छु र देखाएर धकेल्छु। म यो विचार राख्छु, हामीले यो धरतीमा आएपछि केही गरेरै जानुपर्छ। हामी हरेकले आआफ्नै एउटा विशेष कर्तव्य बोकेर आएका हुन्छौँ। यदि त्यसो गरेनौँ भने जिन्दगीमा अधुरै भएर भौतारिँदै हिँड्छौँ। जिन्दगीमा नपत्याउने खोलाले नै बगाइराख्दो रहेछ। म पनि करिब 21 वर्षको थिएँ। अर्को मोड आयो जिन्दगीमा। म अमेरिकामा कलेज पढ्दै थिएँ। तर म भौतिकवादी जीवनदेखि वाक्क भएर आफू अब एउटा जैन बुद्ध धर्मी भिक्षु बनेर जीवन बिताउँछु भन्ने मनमा दरो सोच आयो। अनि त्यही सोचलाई आत्मसात गर्दै म अमेरिकाको स्यान फ्रान्सिस्को भन्ने सहर पुगेँ एक्लै। सबै कुरा मिलाएर गएको थिएँ त्यहाँ भएको एउटा भिक्षु सङ्गठनमा 2-4 वर्ष ध्यानमा बस्नको लागि। दिउँसो पुगेँ म त्यहाँ, तर रातभरसम्म पनि त्यो ठाउँ खोज्छु, मरे फेला पार्न सकिन। फोन गरेँ, उनीहरूले देखाएकै ठेगानामा पुगेँ। मानिसलाई सोधेँ, त्यो ठाउँ भेट्टाउनै सकिन बा? सायद यो पनि एउटा सङ्केत रहेछ म माथि। रातिको 9 बजेसम्म खोज्दा पनि नभेट्टाएपछि हार खाएर त्यहाँबाट फर्केँ। फर्कै भएँ। भिक्षु नबने पनि मैले त्यही दर्शन अनुरूप एक सादा जीवन बिताउने कोसिस गरि नै रहेको छु। म अमेरिकामा खगोल तथा भौतिक विज्ञान पढ्न गएको मान्छे। एउटा सृजनशील सूचना प्रविधिमा काम गर्ने डिजाइनर बनेर निस्केँ। उद्योगको ऊ पनि नआउने मान्छे। अहिले 10 वर्ष भयो सानो उद्योग धन्दा चलाइरहेको छु। त्यहाँ कलेजमा हुँदा काम नपाएर 3 महिना साथीहरूकोमा बास लिँदै हिँडियो। न्युयोर्कको बाटैमा पनि सुतियो। कति साथीहरूले त लुकाएरै राखे आफ्नो कलेजभित्र। अमेरिका 5 वर्ष बसेपछि वाक्क भएर आफ्नै देश फर्कने निधो गरेँ। सबैको आफ्नै ठाउँ हुन्छ क्यारे, मेरो चाहिँ नेपाल नै रहेछ आखिर। आएपछि पनि आफूले पढेको भन्दा समाज सेवातिर नै आकर्षित भएँ अनि द्वन्द्व रूपान्तरणको शिक्षक हुन ट्रेनिङ लिएँ। त्यसपछि द्वन्द्व व्यवस्थापन सिकाउँदै जाँदा नेपालको भीषण गृहयुद्धको मूल ठाउँ रोल्पासम्म पनि पुगेँ। त्यहाँ त्यति बेला द्वन्द्वरत पक्षहरू बीच संवाद कसरी गर्ने भनेर सिकाउनको लागि। सायद उनीहरूले भन्दा म आफैले बढी सिकेँ कि नेपालको जटिल परिस्थितिको बारेमा। सन् 2003 को पहिलो दिनमै डिजिटल म्याक्स सल्युसन भन्ने सूचना प्रविधिको एउटा सानो घरेलु उद्योग खोलेँ। मेरो विचारमा यस कम्पनीले देशको अर्थतन्त्रलाई खासै ठुलो योगदान पुर्याउन सकेको छैन। तर नेपालमा सूचना प्रविधिको उद्योग स्थापना गर्न र फस्टाउन ठुलो मद्दत पुर्याएको छ। सयौं नेपाली युवाहरूलाई उनको पहिलो रोजगार दियो, जसले गर्दा पछि उद्यमी बनाउन पनि मद्दत गरेको छ। त्यसमाथि नेपालमा सूचना प्रविधिको उद्योग स्थापना गर्न र फस्टाउन ठुलो मद्दत पुर्याएको छ। त्यसमा चाहिँ मलाई निकै गर्व लाग्छ। पछिल्लो समयमा गन्दा यस कम्पनीका भूतपूर्व कामदारहरूले 20 वटा भन्दा धेरै उस्तै काम गर्ने कम्पनीहरू खोलिसकेका छन्। सबैसँग सुमधुर सम्बन्ध छ र धेरैसँग त सहकार्य पनि गरिरहेका छौँ। यसरी यताउता गर्दै अहिले आएर करिब 10,000 उद्यमशील नेपालीहरूको सञ्जाल एन्टरप्रेन्योर्स फर नेपालको लागि उद्योगी पनि खडा गर्न सकियो। यसको पछाडि पनि एउटा सानो रोचक कथा छ। सन् 2008मा एउटा साथीको घरमा सानो जमघट थियो। विभिन्न देशबाट फर्किएका नेपालीहरू भेटिए त्यहाँ। प्रसङ्गमा के निस्कियो भन्दा हामी नेपालमा आफै केही गर्न खोज्नेहरूको दुःख सुख पोख्ने र सुनिदिने कुनै जमात नै छैन। अनि कसैले तपाईँ हामी नै सुरु गरौँ न त, यसो दुःख सुख पोख्ने समूह एउटा क्याफेमै भेटेर भए पनि भन्ने ठट्टा गरे, जसलाई 3 जना पटमूर्खहरूले आत्मसात गरे। उनीहरूले ठट्टा गरेको वा चिया गफ गरेको नबुझेर हो कि क्या हो,
हामी 3 साथी केही दिनमै गएर एउटा क्याफेमा भेट्यौं अनि केही दिनमै सुरु भयो एन्टरप्रेन्योर्स फर नेपाल। जब भाटभटेनी सुपरमार्केटका मिन बहादुर गुरुङ दाई भाउजूलाई निम्त्यायौं, हामी केवल 7 जना आएका थियौं। अहिले 4 वर्षमा हाम्रो सञ्जालमा 40 भन्दा बढी देशबाट 10,000 उद्यमशील नेपालीहरू आबद्ध छन्। हरेक महिना सयौंको संख्यामा हामी भेट्छौं अनि एक अर्कालाई मद्दत गर्छौं, प्रत्यक्ष अप्रत्यक्ष रूपमा। विचित्रको हाइरार्की नभएको मञ्च बनेको छ यो एन्टरप्रेन्योर्स फर नेपाल। यसले सयौं उद्यमशील नेपालीहरूलाई उद्योग खोल्नतिर प्रेरणा, सिप र माहौल बनाइदिएको छ। यसको सफलता हेर्दा के लाग्छ भने राम्रा मान्छेहरू नेपालमा धेरै छन्, तर उनीहरूको सञ्जाल बनेको रहेनछ र कोसिस गरियो भने अवश्य पनि राम्रा मान्छेहरूको सञ्जाल छिट्टै र फराकिलो बनाउन सकिँदो रहेछ। नेपालको प्रगति नै राम्रा मान्छेहरूको सञ्जाल कति बलियो बनाउन सकिन्छमै भर परेको छ जस्तो भान लाग्छ। म अनुसन्धान गरिरहेछु, एउटै कुरा जिन्दगी भर गरिरहन सक्दिन म। त्यसैले होला चाहे त्यो कफी खेतीतिर होस् वा पर्यटकहरूलाई नेपालमा मद्दत हुने लेखहरू लेखेर होस् वा मानिसलाई उत्प्रेरित गर्ने कार्यहरू गरेर होस् वा सूचना प्रविधिमा लागेर होस्, म ठाउँ ठाउँमा हात हालिरहन्छु। हो, आफूमा धेरै ठुला ठुला कमजोरीहरू छन्। म ठाडो छु, अचकल्टो छु, लिडे ढिपी गर्छु, रिसाहा पनि छु। कति इष्टमित्रले त असामाजिक पनि भन्छन्। मलाई कसैले यसो गर उसो गर, यता जा उता जा, यता हिँड उता नहिँड भनेको पटक्कै मन पर्दैन। त्यसैले होला यो नेपाल बन्द जबरजस्ती गर्ने प्रथादेखि घृणा लाग्छ मलाई। नेपाल बन्द प्रथाले आफ्नै देशमा निर्धक्क हिँड्न पाउने मेरो जन्मजात अधिकार खोज्न खोजेको भान परेको छ मलाई। त्यसैले अति भो भनेर हामी साथीहरू मिलेर एउटा बन्द विरुद्धको समूह सुरु गर्यौं 2010 को अन्तिमतिर। यसको मुख्य उद्देश्य नै बन्दको विरुद्ध साधारण नेपालीहरूलाई निडर बनाउने हो र नेपाल खुल्ला छ भन्ने आभास दिलाउने हो। त्यसैले अहिले त कसैले बन्द गर्यो भने हामी आफ्नो सवारी साधन लिएर वा भेला भएर बन्दको अवज्ञा गर्छौं र पसल पसललाई खुलाउने प्रयास गर्छौं। जबसम्म जबरजस्ती बन्द गर्छन् हामी सडकमा नै आएर अवज्ञा गरिरहन्छौं। अहिले हामीले आफूलाई नेपाल खुल्ला अभियानकर्ता भन्न थालेका छौं। कसैले भोलि बन्द हो भनेर सोध्यो भने होइन, भोलि नेपाल खुल्ला हो भन्छौं। यो हल्लै हल्लाको देशलाई सुधार्न एउटा सानो प्रयास हो। त्यही सानो प्रयासले मलाई अरू सामाजिक अभियानकर्ताहरू चिनायो। 2011 मा परिवर्तनको लागि हामी नेपाली एक वा नेपाल युनाइट्स भन्ने नागरिक अभियान स्थापना गर्न धकेल्यौं। नेपाल युनाइट्सले समाजका विभिन्न नागरिक, पेशेवर, अगुवाहरू र गैर राजनैतिक युवाहरूलाई एकै ठाउँमा लिएर आयो र देशको राजनीतिलाई हल्लायो। ज्याला पूरा लियौ, अब संविधान देऊ भन्ने नारा बोकी खूब दबाब दिइयो। देश विदेशसम्म फैलियो यो आगो। राजनीति गर्नेहरूलाई धेरै दबाब पर्यो। तर एउटा कुरा सत्य रहेछ, नेपालमा जुनसुकै अभियान गरे पनि यो कुरा ध्रुव सत्य रहेछ, जो पहिले थाक्छ उसैले त्यो दौड हार्छ। अफसोस, आफ्नो पेशा गर्दै आएका हामीलाई धेरै समयसम्म काम छोडेर एक हुन गाह्रो हुन्छ यसरी राजनीतिक पेसावरहरूसँग भिड्न। बाहिरबाट पोखरीमा फोहोर सफा गर्न सायद असम्भवै रहेछ भन्ने यसले मलाई छर्लङ्ग देखायो। त्यसैले म राजनीतिबाटै नेपाललाई असफल राष्ट्रबाट जोगाउन अघि सर्दैछु। यो मेरो जिन्दगीको अर्को मोड हो। नेपालभित्र र बाहिर सञ्जालहरू बनाइरहेको छु र नेपालीहरूलाई घोचिरहेको छु। अब बोल्ने दिन गए, गर्ने दिन आए नेपालमा। यही अनुरूप म अगाडि बढ्दैछु आफू, नेपाली भन्नलाई होइन, नेपाली बन्नलाई। आउनुहोस्, एक्लै हिँडे चाँडो गइएला, तर सँगै हिँडे टाढा पुगिन्छ। नेपालको जय होस्, तपाईको जय होस्। विवेकशील पार्टीका संस्थापक उज्जवल थापाले आफ्नो बारेमा आफ्नो ब्लगमा लेखेको कुरालाई हामीले यहाँ जस्ताको तस्तै प्रस्तुत गर्यौं। को हुन् उज्जवल थापा? उनले जीवनमा के गरे? नेपालको राजनीतिलाई परिवर्तन गर्नका लागि युवाहरूमा चेतना कसरी जगाए? आदि आदि कुराको बारेमा हामीले उनले लेखेको कुरालाई नै यहाँ प्रस्तुत गरेर तपाईहरू माझ पुर्याएका छौं।
हामीले अघि माथि सुरुमै पनि भनेका छौँ, यो भिडियोलाई सकेसम्म धेरै सेयर गरिदिनुहोला। अब हामी नेपालीहरूले सधैँ राजनीतिको गुलाम र निश्चित नेताहरूको राजनीति दास बन्नु हुँदैन। हामीमा चेतना आउनुपर्छ, विचारको र संस्कारको राजनीति हामीले गर्नुपर्छ। यो भिडियोलाई सकेसम्म धेरै सेयर गरेर सकेसम्म धेरै श्रोताहरू माझ पुर्याइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।